प्रदेश विशेषमा आज हामीसँग हुने छन्। बाँकेमा 75 वटा खानेपानी योजना अलपत्र, सिन्धुपाल्चोक जुगलका बासिन्दा दूषित पानी पिउन बाध्य। प्रदेशबाट सिफारिस भएका उम्मेद्वार टिकट हात पार्न केन्द्रमा, चुनावी जिल्ला चहलपहल सुस्तायो। रुकुम पश्चिमको खलङ्गा बजार व्यवस्थित गर्ने प्रशासनको पहल, स्थानीय सरकार भने उदासीन। र इलामका पशुपालक किसान मर्कामा खसी बोका तथा सुँगुर पालेर मूल्य नपाएको गुनासो। नमस्कार, यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग चितवन र पूर्वी नवलपरासीमा जितियाको रौनक लगायतका सामग्री हुनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। सुरुमा प्रदेश संक्षेप। प्रदेश अस्पताल सुर्खेतलाई स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्तरोन्नति गर्न थालिएको छ। कर्णालीमा आवश्यक चिकित्सक तथा स्वास्थ्यकर्मी आफै उत्पादन गर्ने उद्देश्यले प्रदेश सरकारले अस्पताललाई प्रतिष्ठानका रूपमा स्तर उन्नति गर्न लागेको हो। अस्पताललाई प्रतिष्ठान बनाउन सामाजिक विकास मन्त्रालय र प्रदेश अस्पतालले आइतबार स्वास्थ्य विज्ञसँग अन्तर्क्रिया गरेको छ। 300 शय्याको अस्पतालले दैनिक 1700 बिरामीलाई सेवा दिइरहेको छ। चिकित्सा शिक्षा सुधारको माग राख्दै धनगढीमा आमरण अनसनरत डाक्टर गोविन्द केसीले उठाएका मागप्रति ऐक्यबद्धता जनाउँदै धनगढीमा प्रदर्शन भएको छ। एक सातादेखि धनगढीमा अनसनरत डाक्टर केसीको जीवन रक्षा र उनले उठाएको माग सम्बोधनका लागि दबाव दिन नागरिक समाजका अगुवा र स्थानीयले धनगढीमा आइतबार प्रदर्शन गरेका छन्। सत्याग्रहको एक साता पुग्दा डाक्टर केसीको अवस्था थप जटिल बन्दा पनि सरकार उदासीन बनेको भन्दै तत्काल माग सम्बोधन गर्न र नभए थप सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्। गण्डकी प्रदेशमा 391 जनामा डेङ्गी संक्रमण पुष्टि भएको छ। प्रदेशका 11 जिल्लामध्ये मुस्ताङ बाहेक 10 जिल्लामा डेङ्गीका बिरामी भेटिएको स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेश कार्यालयले जनाएको छ। पछिल्लो समय गण्डकी प्रदेशमा लामखुट्टेको टोकाइबाट मानिसमा सार्ने डेङ्गीका बिरामी अस्पतालमा भर्ना हुने संख्या बढ्दो छ। प्रदेश स्वास्थ्य मन्त्रालय र स्वास्थ्य निर्देशनालय गण्डकीले डेङ्गी नियन्त्रणका लागि निःशुल्क किट वितरण गर्दै आएको छ। नुवाकोटमा पुरातात्विक महत्त्वको अशोक वाटिका स्थित स्वयम्भू चैत्य व्यवहारिसी अवस्थामा छ। बौद्ध मार्गी र हिन्दू धर्मावलम्बीहरूको साझा धार्मिक स्थल महामण्डप क्षेत्रभित्रको स्वयम्भू चैत्य संरक्षणमा पुरातात्विक विभागले समेत चासो नदेखाएको स्थानीयको गुनासो छ। पृथ्वीनारायण शाहले नुवाकोट विजय गरेपछि 1807 सालमा चैत्यको जीर्णोद्धार गरेको शिलालेखमा उल्लेख छ। आत्महत्या रोकथाम तथा न्यूनीकरण गर्न देशभरका प्रहरी कार्यालयले अभियान सुरु गरेको छ। प्रहरीले आइतबार विभिन्न सामाजिक सङ्घ संस्थाहरूको समन्वयमा आत्महत्या रोकथाम तथा न्यूनीकरण अभियान सुरु गरेको छ। सङ्घ संस्था र स्कुल कलेजका विद्यार्थीको सहभागितामा र्याली तथा अन्तर्क्रिया गरिएको छ। जिल्ला प्रशासन कार्यालयले धादिङमा सञ्चालित पेट्रोल पम्पको अनुगमन गरेको छ। पेट्रोलियम पदार्थमा भएको लगातारको मूल्य वृद्धिसँगै पेट्रोल पम्पबाट बिक्री गरिने तेलको परिणाम कम हुने गरेको गुनासो आएपछि नापतौल विभाग र प्रशासन कार्यालयले अनुगमन गरेको हो। धादिङमा 19 वटा पेट्रोल पम्प सञ्चालनमा छन्। हामीसँग बाँकी नै छन्। चितवन र पूर्वी नवलपरासीमा जितियाको रौनक, सामूहिक झाम्टा नाचेर मनाइँदै। र रुकुम पश्चिमको खलङ्गा बजार व्यवस्थित गर्ने प्रशासनको पहल, स्थानीय सरकार भने उदासीन। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। राजनैतिक पार्टीका नेता, मन्त्री र सांसदको दबावमा बाँकेका 8 वटा स्थानीय तहमा निर्माण कार्य सुरु गरिएका 75 वटा खानेपानीका योजना अपुरा छन्। भूमिगत पानीको स्रोत पहिचान समेत नगरी निर्माण गरिएका कतिपय योजना आफै काकाकुलको अवस्थामा छन्। सबैभन्दा धेरै बाँकेको नरेनापुर गाउँपालिकामा 9 वटा खानेपानीका अपुरा योजना छन्। ठाउँ ठाउँमा खानेपानीका टङ्की देखिन्छन्, तर यस्ता टङ्कीबाट स्थानीय बासीले एक थोपो पानी पनि पाएका छैनन्।
1,43,15,000 रुपैयाँ खर्च गरेपछि योजना बन्द भएका हुन्। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय बाँकेका अनुसार नरेनापुरका अपुरा योजना सम्पन्न गर्न थप 21 करोड रुपैयाँ चाहिन्छ, तर बजेट भने छैन। मन्त्री यही एरियाको, तपाईँको संसद यही एरियाको, विधायक यही एरियाको, तर यो खानेपानी अल्पत्र पर्ने यो त दुर्भाग्यको कुरा हो सर। यस्तै अवस्था छ राप्ती सुनारी गाउँपालिकामा पनि। त्यहाँ 20 वटा योजना छन्। स्थानीय बासिन्दालाई शुद्ध खानेपानी वितरण गर्ने भन्दै 4,49,49,000 रुपियाँ सकिएको छ, तर टङ्की मात्र बनाइएको छ। नरेनापुर र राप्ती सुनारी त उदाहरण मात्रै हुन्। बाँकेका 75 वटा योजना सबै अधुरा र व्यवहारिसे छन्। प्रदेश अन्तर्गतको खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले अहिले 2 वटा जिल्लाहरू बाँकी र बर्दिया हेर्ने काम गरेको छ, र दुवै जिल्लाको चाहिँ खानेपानी आयोजनाहरूको वस्तुत स्थिति सरसर्ती हेर्दा उस्तै प्रकृतिको रहेको छ। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय नेपालगञ्जले अघिल्लो वर्ष यस्ता योजनाका लागि 24 करोड रुपैयाँ खर्च गर्यो। आवश्यकता र मागको आधारमा नभई मन्त्री, सांसद र नेताको दबाबमा योजना थप्दै जाँदा आर्थिक अभावले योजना अलपत्र परेका हुन्। बाँकेमा 85% घरधुरीका मानिसले अहिले पनि ह्यान्डपम्प, कुवा तथा इनारको पानी खाइरहेका छन्। 14.90% घरधुरीका मानिसले पाइप प्रणालीबाट पानी खाइरहेका छन्। यो भनेको 14,130 घरमा मात्रै पाइप प्रणालीको धारा जडान भएको छ। 85% मानिस ह्यान्डपम्पमै आश्रित छन्। सन् 2030सम्ममा सबै घरमा स्वच्छ खानेपानी पुर्याउने दिगो विकास लक्ष्य छ। कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके। सरकारले सबै नागरिकलाई खानेपानीको सहज व्यवस्था गर्ने प्रतिबद्धता जनाएको लामो समय भइसक्यो। तर पनि सिन्धुपाल्चोकको जुगल गाउँपालिकाका बासिन्दा भने स्वच्छ पानी पिउनेबाट वञ्चित छन्। वैकल्पिक मुहान नहुँदा यहाँका करिब 150 परिवार धानखेतको दूषित पानी पिउन बाध्य छन्। सिन्धुपाल्चोकको जुगल गाउँपालिकाको पाँकुरा पाङ्गर्पुका बासिन्दा स्वस्थ पानी पिउनबाट वञ्चित छन्। पानीको समस्या समाधान गर्न न स्थानीय तहले चासो देखाएको छ, न खानेपानी डिभिजन कार्यालयले नै। पानीको मुहान सफा गर्न र ट्याङ्की निर्माणमा कसैले पनि तदारुकता नदेखाउँदा पाँकुरा पाङ्गर्पुवासी प्रदूषित पानी पिउन बाध्य भएका हुन्। मान्छेको मल, वस्तुको मल सबै बगेर आएको खाइरहेछ, भल पानी खाइरहेछ। अनि यो दुख बिमार भयो भने हेर्ने कसले, उपचार गरिदिने कसले? खानेपानीको मुहान बाढीले बगाएपछि पाँकुका करिब 200 र पाङ्गर्पुका 36 घर परिवार शुद्ध खानेपानीको सुविधाबाट वञ्चित छन्। वैकल्पिक मुहान नहुँदा खेतमा गाईवस्तु र रासायनिक मल मिसिएको पानी उपभोग गर्दै आएका छन्। माथिबाट आएको खेतको पानी खाइरहेछौँ, अब नखाउँ भने बाँच्न नसकिने, अब समस्या परेपछि खानै पर्दो रहेछ, अब ल्याउने ठाउँ टाढा कहाँ हो कहाँ हो। मुहान बनाउन र पानीको सहज आपूर्ति गर्न स्थानीय तहले चासो दिएको छैन। प्रदूषित पानीको प्रयोग गर्दा विभिन्न संक्रमण रोग लाग्न सक्ने स्वास्थ्यकर्मी बताउँछन्। वर्षायामको समयमा चाहिँ हाम्रो बाढी पहिरो आउने होइन, त्यो भएर चाहिँ हाम्रो खानेपानीको स्रोतहरू चाहिँ दूषित हुन जान्छ। त्यसलाई अब त्यसले गर्दाखेरि चाहिँ विभिन्न प्रकारको रोग, ब्याक्टेरियल रोगहरू, जस्तै हाम्रो झाडा पखाला भयो, कोलेरा भयो, जस्तै अनि तपाईँको टाइफोइड पनि भयो होइन। खानेपानी तथा सरसफाई सब डिभिजन कार्यालयलाई मुहानमा के कति क्षति भएको छ भन्ने जानकारीसम्म छैन, न त स्थानीय तह नै यसबारे जानकार छ। सरकारवाला निकाय नै स्थानीयका समस्यामा बेखबर रहँदा यहाँका बासिन्दा बर्खायाममा पनि अशुद्ध पानी पिउन बाध्य छन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, जुगल, सिन्धुपाल्चोक। उम्मेदवारी मनोनयन गर्ने दिन नजिकिँदै गरेसँगै टिकट हात पार्न सङ्घीय राजधानी काठमाडौँमा नेताहरूको भिडभाड बढेपछि जिल्लामा निर्वाचन गतिविधि सुस्त भएको छ। जिल्ला र प्रदेशबाट उम्मेदवारी सिफारिस गराएका अधिकांश नेता टिकट लिन केन्द्रमा आएका हुन्। यस्तै जिल्लामा चुनावी गतिविधि ठप्प जस्तै छन्। भदौको तेस्रो सातासम्म संघसभा सदरमुकाम खादबारीका चोक, चिया पसल, हाट बजार जताततै राजनीतिक छलफल हुन्थे, तर अहिले भने राजनीतिक गतिविधि शून्य जस्तै छ। जिल्ला तहबाट आफ्नो नाम सिफारिस गरेको पत्र लिएर नेताहरू राजधानी गएका हुन्। विशेष गरी काङ्ग्रेस, एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीका नेता टिकट पक्का गर्न राजधानी गएका हुन्। नेता जति टिकट हात पार्न काठमाडौँ हिँडेपछि जिल्लाका चुनावी गतिविधि ठप्प छन्। केन्द्रीय सचिवालयले अनुमोदन र निर्णय नगरिसकेको हुनाले अहिले संघ सभाको भागमा अर्थात् देशैभरि
चुनावको माहौल चाहिँ टिकट कसको हो भन्ने सन्दर्भ चाहिँ नटुङ्गेको कारणले चाहिँ सङ्घसभामा पनि अहिले निर्वाचनको त्यस्तो माहौल अर्थात् चुनावी तल तल कमिटी वडा वडासम्म पालिका वडा वडासम्म चाहिँ पुगिरहेको अवस्था छैन। जिल्ला र प्रदेशबाट उम्मेदवारी सिफारिस भए पनि टिकट हात पार्न केन्द्र गुहार्नु बाध्यता छ। टिकटकै मेसो मिलाउन काठमाडौँ पुगेका गठबन्धनका नेता सामूहिक छलफलमा समेत जुटेका छन्। उम्मेदवारका लागि सिफारिस भएका नेताहरू राजधानी केन्द्रित भएपछि जिल्लामा मतदाता माझ मात्र सामान्य चुनावी बहस हुने गरेको छ। चोकचोकमा चाहिँ जनताहरू चाहिँ अहिले जागरूक भएर चाहिँ अहिले चुनावी लहर चाहिँ आइरहेको चाहिँ नेतृत्व पङ्क्तिहरू टिकट सीमित हुँदै गर्दा पनि केन्द्रमा गएर 100-150 जनाको जनलहरहरू चाहिँ टिकटका लागि अत्यन्तै चाहिँ कसको पक्षमा पोल्टामा ल्याउने भन्ने विषयमा अत्यन्तै लाग्नु भएको छ। सङ्घसभाका राजनीतिक दलले टिकट निश्चित भइसकेपछि मात्र घर दैलो अभियान चलाउने तयारी गरेका छन्। आगामी निर्वाचनमा सङ्घसभामा 13 राजनीतिक दल चुनावी मैदानमा उत्रिनेछन्। कान्तिपुर समाचारका लागि दिपेन्द्र साक्य सङ्खुवा सभा। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। रुकुम पश्चिमको सदरमुकामको मूल बजार क्षेत्रका रूपमा रहेको खलङ्गा बजारलाई व्यवस्थित गर्न स्थानीय प्रशासनले पहल थालेको छ। बजार क्षेत्रमा रहेका सार्वजनिक यातायातका काउन्टरहरू सार्नेदेखि सवारी पार्किङलाई व्यवस्थित गर्ने लगायतका काममा प्रशासन सक्रिय भए पनि मुसिकोट नगरपालिकाको भने यसमा चासो गएको छैन। रुकुम पश्चिमको जिल्ला प्रशासन कार्यालयको निर्णय अनुसार बजारभित्र रहेका बस काउन्टरहरूलाई भदौ 13 गतेदेखि मठमा सारिएको छ। त्यहाँ जग्गा भाडामा नपाउँदा काउन्टर र सवारी व्यवस्थापन गर्न कठिन भएको यातायात व्यवसायको गुनासो छ। यसलाई थप सहज र व्यवस्थित गर्न स्थानीय सरकारले भने खास तत्परता देखाएको छैन। व्यवस्थित ठाउँ कतै पनि छैन। त्यो ठाउँमा गएर हामी चाहिँ अब भाडा तिरेर बसौँ भन्दा पनि अब कसैले पनि ठाउँ छैन भनिरहेछन्। त्यो ठाउँहरू चाहिँ भाडामा दिएको छ, एकदम अव्यवस्थित नै छौँ। जिल्ला प्रशासन कार्यालयमा स्थानीय सरकार प्रशासन र यातायात व्यवसायका बीच केही दिन अघि भएको सर्वपक्षीय बैठकले बजार क्षेत्रको यातायातलाई व्यवस्थित गर्न 7 बुधे निर्णय गरेको छ। तर स्थानीय सरकारको साथ नभएमा ती निर्णयहरूको प्रभावकारी कार्यान्वयन गर्न गराउन गाह्रो पर्ने देखिन्छ। बस व्यवसायीहरू, उद्योग वाणिज्य सङ्घ लगायत व्यापारीहरू, स्थानीय प्रशासन र स्थानीय सरकार सबैले आफ्नो क्षेत्रबाट गर्नुपर्ने क्रियाकलापहरू गरी सहयोग गर्नु नै छ भन्ने अपेक्षा छ। सार्वजनिक सवारीलाई व्यवस्थित गर्न भनेर सदरमुकाम मुसिकोटको सल्यमा दशक अघि थालिएको बस पार्क निर्माणको काम कछुवा गतिमा छ भने तत्कालको समस्या समाधान गर्नेतर्फ स्थानीय सरकारसँग प्रभावकारी योजना नै छैन। स्थानीय सरकार र प्रशासन बीच यस विषयमा आवश्यक तालमेल हुन सकिरहेको छैन। स्थानीय प्रशासन र स्थानीय सरकारको जुन अलिकति ग्यापको स्थिति देखिएको छ, त्यो ग्यापको स्थितिलाई हामीले हाम्रा कार्ययोजनाहरूमा चाहिँ राखेर आउँदा दिनहरूमा त्यो ग्यापलाई कमी चाहिँ गर्दै जाने। आफ्नो कार्यक्षेत्रभित्रको बस्ती विकास गर्दै सडक र सार्वजनिक स्थलहरूको संरक्षण तथा सफा शान्त र सुन्दर सहरी विकासमा जुट्ने पहिलो जिम्मेवारी स्थानीय सरकारको हो। स्थानीय प्रशासनको सहयोग लिएर आफ्ना काम र गतिविधिलाई प्रभावकारी बनाउन मुसिकोट नगरपालिकाले सक्रियता देखाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि महेश केसी, मुसिकोट, रुकुम पश्चिम। मुलुकका प्रमुख बजारमा मासुको मूल्य वृद्धि भइरहँदा इलामका गाउँमा भने खसी र सुँगुर बिक्री गर्ने मुस्किल हुने गरेको छ। मासुको आन्तरिक बजार रहे पनि उचित व्यवस्थापन नहुँदा कृषक र उपभोक्ता दुवै ठगिएको गुनासो गर्छन्। कोरोना कहरका कारण भएको लकडाउनमा गाउँ फर्किएकाहरूले व्यावसायिक रूपमा पशुपालन सुरु गरे। त्यस्तै वैदेशिक रोजगारबाट फर्किएकाहरू पनि पशुपालनलाई प्राथमिकतामा राख्दै लगानी गर्न उत्साहित रहे। तर पछिल्लो समय बजारको समस्याका कारण कतिपय पशुपालक कृषकका फर्म नै बन्द भएका छन्। बजार त छैन, अब राज्यले ध्यान दिनुपर्ने कुरो बजारको लागि चाहिँ, अब बजार चाहिँ खासै छैन, छन चाहिँ पहिला जस्तो छैन। अब हामीले पाठा किन्दा यो 9,000 रुपियाँ, 8,500 रुपियाँ, 9,000 रुपियाँ, 10,000 गोटा पनि हालेर किनेको किन्दा चाहिँ गाउँ पसेर सबैले व्यावसायिक हिसाबमा कतिले लोन लिएर कतिले आफ्नो स्रोतले व्यवसाय गर्दै आए। अहिले बजारीकरण खोज्दाखेरि बजारमा बिक्ने अवस्था कुनै छैन। कृषकहरूलाई प्रोत्साहित गर्दै पशुपालनमा अग्रसर गराउन तिनै तहका सरकारले कार्यक्रम समेत नल्याएका होइनन्। पशुपालन गर्न चाहने कृषकहरूका लागि विभिन्न अनुदान र सहुलियत ऋणका कार्यक्रम पनि सञ्चालित छन्।
तर बजारको व्यवस्थापन हुन नसक्दा ढुक्क भएर लगानी गर्ने अवसर नरहेको कृषकको बुझाइ छ। नेपाल सरकारले कृषकहरूलाई विभिन्न अनुदान स्वरूप रकमहरू प्रदान गरेको छ, लगानी पनि गरिरहेको छ, तर तपाईँको बजार व्यवस्थापन भएन। जिल्लाका 81 वडाहरूमध्ये हरेकमा कृषि र पशुपालन गरिन्छ। बजार व्यवस्थापनका लागि सरकारले आवश्यक तत्परता नदेखाउँदा पशुपालक किसानले बजार नपाएका हुन्। व्यावसायिक बाख्रा पालन गर्ने किसानको सङ्ख्या धेरै बढ्यो, बाख्राको उत्पादन धेरै भयो र बजार भइदिएन। बजारमा पहिला इलामबाट शनिसरीसम्म जान्थ्यो, शनिसरीमा अहिले जाने बाख्रा भनेको मोटामोटी हप्तामा 1-2 गाडी मात्रै हो, त्यहाँभन्दा बढी जाँदैन। सीमावर्ती भारतीय क्षेत्रसहित नजिकैको तराईका ठूलो हिस्सा यहाँको पशुको बजार हो, तर बजारलाई उचित व्यवस्थापन नगरिदा कृषक र उपभोक्ता ठगिनुपर्ने अवस्थाको अन्त्य गर्न सरकारवाला पक्षले ढिलाइ गर्न हुँदैन। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम। चितवन र नवलपरासीका थारू समुदायका महिलाहरूले आइतबार धुमधामका साथ जितिया पर्व मनाइरहेका छन्। महिलाहरूको मुख्य चाडको रूपमा रहेको जितियाको आइतबार मुख्य दिन हो। चितवन सहित थारू बाहुल्यता रहेको तराईका जिल्लामा महिलाले जितिया पर्व मनाइरहेका छन्। अघिल्लो 2 वर्ष कोरोना महामारीका कारण घरमै जितिया मनाएका थारू महिलाहरूले यस वर्ष सामूहिक रूपमा झाम्टा नाच्दै गाउँदै जितिया मनाइरहेका छन्। थारूहरूको बाक्लो बसोबास रहेको चितवनको पूर्वी पश्चिम र माडी क्षेत्रमा जितियाको विशेष उल्लास छ। झापादेखि पश्चिम नवलपरासीमा बसोबास गर्ने थारू समुदायले यो पर्व विशेष रूपमा मनाउने गर्दछन्। जितिया पर्वमा अविवाहितले राम्रो वर तथा विवाहितहरूले सन्तानको दीर्घायुको कामना गर्दै व्रत बस्ने गर्दछन्। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष।